दुई दिनको राजकीय भ्रमण सकेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फर्किएका छन्। दुई दिनसम्म नेपालमा रहँदा उनको सुरक्षा मात्रै होइन, उनको भ्रमणको प्रचार प्रसारमा समेत भारतीय सुरक्षाकर्मीदेखि पत्रकारसम्म परिचालित रहे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको राजकीय भ्रमणका क्रममा नेपाली भूमिमा नेपाली भन्दा पनि भारतीय पत्रकार तथा सुरक्षाकर्मीको बिक बिकी देखियो। मोदी जनकपुर आउनु अघि नै जनकपुरको विमानस्थलमा भारतीय वायुसेनाको विमान अवतरण गरिएको थियो। त्यस्तै त्रिभुवन विमानस्थलमा समेत नेपालीभन्दा भारतीय सुरक्षाकर्मी नै बढी सक्रिय देखिए। मोदी मुक्तिनाथ भ्रमणमा जानु अघि पनि त्यहाँ भारतीय वायुसेनाको हेलिकप्टरले हवाई गस्ती गरेको थियो। अर्कोतर्फ हालसम्म फोटो खिच्न प्रतिबन्ध लगाइएको मुक्तिनाथ मन्दिरको मूर्ति भने मोदीले विशेष पूजा गर्दाका बखत भारतीय टेलिभिजनले खुल्लाम खुल्ला प्रत्यक्ष प्रसारण गरिरहेका थिए। त्यस्तै काठमाडौँ महानगरपालिकाले मोदीलाई नागरिक अभिनन्दन गर्ने क्रममा सुरक्षार्थ खटिएका भारतीय सुरक्षाकर्मीले नेपाली पत्रकारलाई अभिनन्दन समारोहको छायाङ्कन समेत गर्न नदिएको भन्दै नेपाली पत्रकारले क्यामेरा डाउन गरी विरोध समेत जनाउनु पर्यो। हुन त विशिष्ट व्यक्तिको सुरक्षाका लागि नेपालका चारवटै सुरक्षा निकायहरू, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई परिचालन गरिएको नेपाली पक्षको दावी थियो। तर व्यवहारमा भने त्यस्तो देखिएन। मोदी भ्रमणका बेला भारतीय सुरक्षाकर्मीको सक्रियता यति देखियो कि कसैले त नेपालमा नेपाली सुरक्षाकर्मीकै अपमान भएको आरोप समेत लगाएका छन्। कतिपयले भने मोदीले अनावश्यक तमासा देखाएको बताइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।